एक समय को कुरा हो, एक ठाउँमा प्रतापी र सम्राट राजा बस्थे। दरबारमा चारैतिर खुसियाली नै खुसियाली थियो। यति धेरै खुसियाली कि दरबारका भाइ भारदारदेखि लिएर त्यहाँका जनताहरू समेत खुसी थिए। खुसी मानौ त्यो राज्यको एकदम ढालाग्दो खालको थियो। दूर दूर देशसम्म त्यो देशको चर्चा हुन्थ्यो। त्यो देशको राजाका जम्मा 3 छोरीहरू थिए। साना साना थिए। ती साना नानीहरू दरबारभरि कुद्थे, अल्ला गर्थे, कराउँथे, रुन्थे। दरबारमा मानौ एक किसिमको फाल्टै मोह छ, दरबारमा फाल्टै किसिमको एउटा खुसी छ। त्यो खुसीदेखि राज परिवार पनि अत्यन्तै खुसी थियो। तर दुःखको कुरा, राजाको पिँढी बढाउने अथवा यो राजाको 3 छोरीहरूको हुर्किसकेपछि बढिसकेपछि उनीहरूलाई चाहिँ नै विवाह गरिसके पछाडि चाहिँ राज्य धान्ने उसको छोरा चाहिँ थिएन। यो पितृसत्तात्मक राज्यको कुरा हो, निकै पहिला पहिलाको कुरा भएको कारण गर्दाखेरि पनि। त्यस पछाडि के चाहिँ भयो भन्दाखेरि, दरबारमा राजाका छोरीहरू हुर्किँदै बढ्न थाले। समयको नीति नियम हो, त्यो सबैले सहनैपर्छ, भोग्नैपर्छ, त्यो सबैले आइपर्छ। दरबारका ती साना साना नानीहरू हुर्किन थाले, ती राजकुमारीहरू हुर्किन थाले। एक दिन जेठी छोरी हुर्किएर बिहे गर्ने अवस्थामा पुगेछ। त्यस पछाडि राजाले राम्रो एउटा सुकुमार राजकुमार खोजेर जेठी छोरीको बिहे गरिदियो। जेठी छोरीको विवाह पश्चात दरबारमा फेरि पनि खुसी नै थियो, शान्ति नै थियो, एक किसिमको रमाइलो वातावरण नै थियो। तर समय बित्दै जाँदा माइली छोरी पनि त्यसरी नै हुर्किन्। अब माइली छोरीको बिहे गर्ने बेला पनि आयो। राजाले त्यसरी नै एउटा राम्रो सुन्दर राजकुमार खोजे, बहादुर राजकुमार खोजे र माइली छोरीको पनि विवाह गरिदिए। ठिकै थियो, कान्छी छोरी घरमा दरबारमा थियो, खुसी नै थियो दरबारमा। समय बित्दै जाँदा कान्छी छोरी पनि हुर्किए। अब कान्छी छोरीको विवाह गर्ने बेला आयो। अब भने राजा वास्तवमै तनावमा भए, उनलाई तनाव भयो। जब कान्छी छोरीको विवाह गरेर दिइन्छ, दरबारमा कोही पनि उनका सन्तानहरू हुने छैनन् र खुसी नै सम्भवत घट्नेछ अथवा खुसी नै अन्त्य हुनेछ जस्तो दरबारमा राजालाई महसुस भयो। त्यस पछाडि कान्छी छोरीको विवाहको लागि राजाले एक किसिमको बनाउन एक किसिमको योजना तयार गरे। अब कान्छी छोरीको विवाह गरेर त दिनु नै छ, दिइसके पछाडि दरबार त खाली हुने नै भयो। त्यस पछाडि राजाले त्यो राजाले चाहिँ एक किसिमको रणनीति अपनाएछ। के अपनाएछ भने, अब जो चाहिँ कान्छी छोरी विवाह गर्नको लागि योग्य राजकुमार हुन्छ, उसले चाहिँ एउटा प्रतियोगिता पास गर्नुपर्छ, त्यो प्रतियोगितामा सहभागी हुनुपर्छ। यदि त्यो प्रतियोगिताबाट ऊ सफल भएर आएर विजय भएर आयो भने उसलाई चाहिँ मेरो छोरी दिन्छु भन्ने खालको कुरा गरेछ। अब हुन्छ नि, एनसीले पनि हामीलाई लोन दिँदाखेरि शर्तहरू लागु हुनेछन् भने जस्तो, राजाले पनि त्यो प्रतियोगितामा केही शर्तहरू राखेछ। प्रतियोगिता कस्तो थियो भने, दरबार चारैतिरबाट नदीले अथवा एउटा पोखरीले घेरिएको थियो। अनि त्यो पोखरीले घेरिएको दरबारमा चाहिँ जुन राजकुमार चाहिँ त्यो पोखरीमा हाम फालेर पौडेर दरबारमा आइपुग्छ, उसै राजकुमारलाई चाहिँ कान्छी छोरी दिने र राजसत्ता सबै कुरा सुम्पिने, मान सम्मान धन दौलत सबै कुराले उसलाई दिने र त्यो राज्य नै उसलाई सुम्पने जस्तो खालको घोषणा भएछ। तर शर्तहरूमा त्यहाँ के थियो भन्दाखेरि, त्यो पोखरीमा चाहिँ हिंसक जनावरहरू थिए, मान्छे खाने खालका माछाहरू थिए, पिराना माछाहरू भए, गोहीहरू भए, त्यस्तै हिंसक चाहिँ नै तपाईँको अजिङ्गरहरू भए, तिनीहरू चाहिँ त्यो पोखरीमा थिए क्या। राजाले पुल भत्कायो, मिति तोके, यो मितिमा जो राजकुमारहरू आउँछन् ती राजकुमारले यो प्रतियोगिता जितेर जान्छन् उसैले चाहिँ मेरो कान्छी छोरी सुम्पन्छु भन्ने किसिमको उसको पूर्व शर्त भएको कारणले गर्दाखेरि एउटा मिति तोक्यो। मितिमा राजकुमारहरू पनि जम्मा भए, यति धेरै राजकुमारहरू जम्मा भए, कान्छी छोरी त्यसै पनि सुशील र सुन्दरी थिइन्, त्यही भएको कारणले गर्दाखेरि यति धेरै चाहिँ त्यहाँ राजकुमार जम्मा भयो कि त्यो नगन्ने मात्रामा थियो, गर्न नसकिने अवस्थामा। त्यस पछाडि समय सुरु भयो, बिहानको 7 समय सुरु गरियो। 7 समयमा कोही पनि हाम फालेन पोखरीमा। समय बित्दै गयो, 8 अझै पनि त्यो पोखरीमा कसैले पनि हाम फाल्ने हिम्मत गरेन, हाम फालेन। त्यसरी गर्दाखेरि 8, 9, 10 यसरी नै क्रमिक हुँदा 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 अब लगभग 3:00 भइसकेको थियो। त्यो भइसकेपछि राजालाई तनाव भयो, क्या मैले के शर्त राखेँ, मैले एकदम गलत शर्त राखेछु, अब चाहिँ मेरो दरबारमा कुनै पनि राजकुमार आउन सक्दैन भन्ने खालको उसको मनमा भएछ। त्यस पछाडि चाहिँ के चाहिँ गरेँ त भन्दाखेरि, अब मैले यो शर्त फेर्नुपर्छ, अब यो ठिक छैन, यो शर्त नफेर्न मेरो राजकुमारी छोरीको विवाह हुनेवाला छैन भन्ने कुरा उसले चाहिँ मनमा सोचेर के निर्णय मात्र गर्न लागेको थियो। त्यतिखेर पोखरीमा झ्याम्मै एउटा मान्छे हाम फाल्यो क्या,
पोखरीमा हामफालेर ऊ हस्याङ फसाइङ पौडिँदै पौडिँदै ऊ चाहिँ नि पोखरी पार गरेर दरबारमा आइपुग्यो। राजा मनले एकदम खुसी भयो, प्रफुल्ल भयो। राजाको पालो उसलाई दान दौलत होइन सबै कुराहरू दिएर मान सम्मानका साथ, ल ठिक छ अब तपाईँले यो प्रतियोगिता जितेर आउनुभयो, एकदम हामी पनि खुसी छौँ, तपाईँ जस्तो बहादुर राजकुमार हामीले भेटेका थिएनौँ, अहिलेसम्म प्राप्त भएन तर तपाईँ अन्तिम समयमा यसरी आउनुभयो, एकदम खुसी लागेछ, अब यो राज्य सत्ता यो धन दौलत यो सबै कुरा तपाईँलाई सुन्नु भन्छु भन्छ। तर जो चाहिँ राजकुमार त्यो पौडी खेलेर पोखरी तरेर आएको थियो ऊ मान्दैन क्या, मलाई तिम्रो धन दौलत तिम्रो सम्पत्ति मलाई केही पनि चाहिएन, तिम्रो मान सम्मान पनि तिमीसँगै राख भन्ने कुरा गर्छ। त्यसपछि राजालाई एकदम तनाव हुन्छ र सोध्छ, आखिर हजुरलाई चाहिँ टक्राउनु पर्ने मैले के, मसँग भएको धन दौलत मान सम्पत्ति मेरो चाहिँ सुकुमार राजकुमार पनि तपाईँलाई सुम्पेको छु त भन्ने कुरा गर्छ। तर त्यतिखेर जो राजकुमार चाहिँ पोखरी तरेर आएको थियो उसले जवाफ दिन्छ, मलाई तिम्रो धन दौलत मान्छे केही पनि चाहिँदैन, मलाई त्यो मान्छे चाहियो जो मान्छे चाहिँ मैले पोखरीमा पोखरी कति गहिरो छ त्यहाँ चाहिँ कतिको हिंसक जनावरहरू छन् भनेर हेर्दै गर्दाखेरि मलाई पक्क पछाडि लात्तीले हानेर झार्ने मान्छे चाहिँ मलाई चाहियो भन्ने कुरा गरेको थिएँ क्या, कुरा बुझ्थ्यो मैले। यसको मतलब तपाईँले कसैले यो भिडियो सेयर गरेर तपाईँ यो सेयरको लिङ्कबाट यो भिडियो हेरिराख्नु भएको हुनसक्छ, अथवा पोजिटिभ भाइब्सको युट्युब च्यानलमा तपाईँ डाइरेक्ट आएर यो भिडियो हेरिराख्नु भएको हुनसक्छ होइन, त्यसकै चाहिँ कसैले तपाईँले मेसेन्जरमा पठायो होला, कसैले चाहिँ फेसबुकमा अपडेट गरेको पोस्ट थियो तपाईँ आउनुभयो होला, तपाईँ जहाँबाट जसरी यो च्यानलसँग जोडिनु भयो आउनुभयो तपाईँहरू सही प्लेटफर्ममा आउनुभएको छ, तपाईँ एकदम सही प्लेटफर्ममा हुनुहुन्छ अहिले, जहाँ चाहिँ हामी हिजो अस्ति नै भनेको थियौँ हामी मोटिभेसनल हिसाबमा जानेछौँ र मोटिभेसनल हिसाबमा कथाहरू हुनसक्छ, कविताहरू हुनसक्छ, कोटेसनहरू हुनसक्छ, यी सम्पूर्ण माध्यमदेखि तपाईँहरूलाई सकारात्मक जीवनयापनको लागि हामी केही कुराहरू राख्नेछौँ यो च्यानलको मार्फतबाट। आजको विषयवस्तुमा प्रवेश गरौँ। आजको विषयवस्तुको हाम्रो टपिक नै माथि तपाईँले देखिसक्नु भएको छ, थम्बनेलको आधारमा तपाईँले हेरिसक्नु भएको छ, असफलताका केही कारणहरू हुन्छन् क्या, यो दुनियाँमा हर कोही जित्न चाहन्छ, हर कोही सफल हुन चाहन्छ, इभन म पनि सफल हुन चाहन्छु, म सफल हुन इच्छा र चाहनाले गर्दाखेरि नै आज यो तपाईँसँग यो भिडियोसँग जोडिएको छु, जो आज यो भिडियोसँग तपाईँहरू पनि सफल व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरू सफलताको शिखरमा पुगिसकेको व्यक्तिहरू हुनुहुन्छ र यो भिडियोसँग जोडिनु भएको छ क्या, हामी त्यसै पनि सफल छौँ, हामी सफल जिन्दगी बाँचिरहेका छौँ, हामी कसरी सफल छौँ, हामी कसरी भाग्यमानी छौँ भन्ने कुरा हामीले एपिसोड वानको इन्ट्रोडक्टरी पार्टको भिडियोमा यो च्यानलको पोजिटिभ भाइब्स नेपालको इन्ट्रोडक्टरी पार्टको च्यानलमा राखेका छौँ, त्यो भिडियो तपाईँले हेर्नुभएको छ भने एकचोटि त्यो भिडियो पनि गएर हेरिदिनु होला। त ठिक छ, हामी सफल व्यक्तिहरूको अब केही असफलताका कारणहरू थिए जुन तपाईँ हामीले भोगेर आएका छौँ, हामीभन्दा अग्रजहरूले भोगेर गएका थिए, त्यही कुराहरूको विषयमा आज तपाईँ हामी छलफल गर्नेछौँ, जसले तपाईँ हामीलाई चाहिँ एउटा सफलताको मार्गमा हिँड्न सिकाउनेछ अथवा सफलताको मार्गमा लिएर जानेछ। ठिक छ, सबैभन्दा पहिला पोइन्ट नम्बर वानमा जाउँ। पोइन्ट नम्बर वानमा हाम्रो असफलताको प्रमुख कारण भनेको चाहिँ हाम्रो नेगेटिभ सोच हो क्या, माइन्ड सेट हो, नकारात्मक सोच, तपाईँ हामीमा एक किसिमको नकारात्मक सोच छ क्या, त्यो नकारात्मक सोच नै हामी आफैदेखि त्यो जन्मिएको होइन, हाम्रो वरिपरिको परिवारले हाम्रो समाजले हामी वरिपरिको वातावरणले त्यो नेगेटिभिटी सिकाएको हो क्या। पक्का कुरा गरौँ, पक्का कुरा गर्ने हो भने हामी सानै जन्मेदेखि नै त्यो कुराहरू नेगेटिभिटी सिकेर आएका छौँ क्या। उदाहरणको लागि हामी कसैको घरमा पाहुना गयौँ अथवा मानिलिउँ तपाईँको घरमा कोही पाहुना आयो अनि पाहुनालाई तपाईँले सोध्नुहुन्छ नि होइन, चिया खाउँ हजुर भनेर त सोध्नुहुन्छ अथवा पानी खाउँ भनेर त सोध्नुहुन्छ, चिया खाउँ भनेर तपाईँले सोद्धा उसको जवाब के हुन्छ, नै ठिकै छ भयो भर्खर खाएर आएँ भन्ने जवाब हुन्छ नि त होइन, ल हजुर खाना खुवाउनु आइपुग्नु भएछ भनेर तपाईँले कुरा राख्नु उसको जवाब के हुन्छ, अनि ठिकै छ म टन्न छु भर्खर खाएर आएको छु भन्ने जवाब हुन्छ क्या, अनुहार हेर्नुहोस् उसको चालढाल शरीरको चाहिँ नि हाउभाउ हेर्नुहोस् उसको मुहार हेर्नुहोस् लगभग 5 दिनको भोको देखिन्छ क्या, अब उसले त्यहीँ सानैदेखि उसले नाइ भन्न सिक्यो, नो भन्न सिक्यो कि एस भन्न सिकेन, तपाईँ घरमा पाहुना आउँदाखेरि ल न हजुर खाना खाउँ भन्दा हुन्छ त ल्याउनुहोस् न त खाना खाउँ भोक लागिरहेछ मलाई पनि भन्ने कोही पाहुना देख्नु भएको छैन, हाम्रो घरमा त्यस्तो खालको पाहुना नै आउनुहुन्न क्या, भलै साथीभाइको हिसाबमा एकजनाको हिसाबमा तपाईँ हाम्रो जसको मन चाहिँ प्रष्ट रूपमा मन खुलस्ता पारेर एकअर्कासँग बोलिन्छ उसको घरमा त्यो कुराहरू हुनसक्छ, हामी त्यो कुरा राख्छौँ भने चिया खाउँ भन्छ ओके चिया खानु मन लागिरहेको थियो खाना खाउनु त भन्ने हुन्छ नि त होइन, भोक लागिरहेछ खाना खाउँ है भन्ने पनि हुन्छ, तर के हुन्छ भने अधिकांश त यदि अन्जान व्यक्ति नयाँ पाहुना भनेका छ भने उसको जवाफ त्यही नै हुन्छ क्या। मैले भन्न खोजेको मतलब के हो भन्दाखेरि हाम्रो नेगेटिभिटी हामीले जन्मदै त्यो कुराहरू लिएर आयौँ क्या, जन्मदै सिकेर आयौँ,
त्यसले गर्दाखेरि हामी असर गरिरहेको छ. हामी राम्रो काम गरेर निस्कौँ नराम्रो काम गरेर निस्कौँ, दुनियाँमा कुरा काट्ने मान्छे त कम कहिले पनि हुँदैन. तपाईँ राम्रो काम गरे पनि स्याबास तैँले राम्रो काम गरेछस् वेल डन भनेर कहिले पनि भन्दैन. तपाईँले नराम्रो काम गर्नुभयो भने पनि तपाईँ कुरा काट्न चाहिँ पछि लाग्दैन कि यसले यो गर्यो त्यो गरे यसरी बिगार्यो त्यो गर्यो भने हुन्छ नि त होइन. एउटा सानो प्रसङ्ग हामीसँग हामी जोडिन्छौँ. अब कुरा गरौँ त्यो प्रसङ्गको. अब यहाँनिर के हुन्छ भन्दाखेरि सबभन्दा पहिलाको एउटा सानो तपाईँलाई कथा सुनाउँछु. लगभग यो पार्टमा तपाईँले तिनवटा कथा सुन्न पाउनुहुन्छ जुनले चाहिँ तपाईँलाई चाहिँ अगाडि बढ्न सहयोग गर्नेछ भन्ने आशा राखेको छु. पहिलो तपाईँलाई एउटा कथा राख्छु. त्यो कथामा के भनिन्छ भने पहिला सुरुमा एउटा मान्छेले ढुङ्गाको आविष्कार गर्ने सोच बनाउँछ क्या. त्यो ढुङ्गाको आविष्कार गर्ने सोचमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबभन्दा पहिला उसले खोलामा देख्छ, नदीमा देख्छ. नदीमा चाहिँ एउटा काठको मुढो तैरिएर आइरहेको हुन्छ. त्यो मुढोमा चाहिँ त्यो काठको जुन मुढा हुन्छ त्यो मुढामा चाहिँ एउटा चाहिँ मृगको बच्चा तैरिँदै झरिरहेको देख्छ क्या. तैरिँदै झरिरहेको देखिसके पछाडि उसको दिमागमा के आउँछ भने अब मान्छे पनि यो नदी पार गर्न एकदम कठिन छ. हामीले चाहिँ यो कतिखेर यो पानी घट्छ कतिखेर हिउँदको समय हुन्छ त्यतिखेर मात्रै यो नदी पार गर्न सक्छौँ भने यदि यसरी नै यो यस्तै यो काठको मुढा जस्तो हामीले कुनै किसिमको साधन बनाउने हो भने हामी पनि यो नदी पार गर्न सक्छौँ भने उसको दिमागमा आउँछ क्या. उसको दिमागमा त्यो कुरा आइसकेपछि उसले सोध्छ अब चाहिँ मैले एक किसिमको ढुङ्गा तयार पार्नुपर्छ भन्ने सोध्छ क्या. त्यतिखेर नाम बनाऊ ढुङ्गा नहुनसक्छ केही थियो होला त्यो हामी मान्न सक्छौँ. र त्यस पछाडि उसको ढुङ्गा बनाउने सोचले चाहिँ उसले कुदकुदायो र त्यस पछाडि ऊ जङ्गलमा बौतारियो, जङ्गलमा निस्क्यो, हतियार बोकेर ऊ जङ्गलमा निस्क्यो. जङ्गलमा निस्किसकेपछि उसको पालो सिमलको बोट, ठुलो सिमलको बोट खोज्न थाल्छ. ठुलो सिमलको बोट खोजेर उसको पालो ढाल्छ पनि. त्यसरी गाउँलेहरूले भन्छन् तैँले यत्रो ठुलो सिमलको बोट किन ढालिस्, के आवश्यक थियो र भन्छ क्या. त्यतिखेर त्यो व्यक्तिले जवाफ दिन्छ म ढुङ्गा बनाउँदैछु, यो नदी पार गर्न हामीले अहिले कठिन भइरहेको छ, बर्सातको समय छ, बाढी आइरहेको छ, हिउँदको समय नआएर हामी यो नदी पार गर्न सक्दैनौँ, अब म ढुङ्गा बनाउँछु, यो ढुङ्गाको सहायताले हामी यो नदी पार गर्नुपर्छ भन्ने कुरा गर्छ क्या. त्यतिखेर गाउँले कुरा गर्छन् असम्भव कुरा, यो सम्भव नै छैन, यो सम्भव सम्भावना नभएको कुरा त नगर, लाज हुन्छ भन्छ. कसरी चाहिँ मान्छे त्यो जनावर हो जीव जनावर हो ऊ चाहिँ त्यसरी तैरियो होला तर हामी चाहिँ कसरी तैरिन सक्छौँ, सम्भव असम्भव छ यो काम नगर भन्छ. तर म उसले गाउँलेहरूको कुरा सुन्दैन क्या, गाउँलेहरूको कुरा सुन्दैन र त्यसपछि उसले के गर्छ त्यो काठको मुढा लडाएर चाहिँ उसले चाहिँ ढुङ्गा बनाउन तिर लाग्छ, ढुङ्गाको आकार स्वरूप पनि दिन्छ. ढुङ्गाको आकार स्वरूप दिइसकेपछि गाउँलेहरूले भन्छन् फेरि तैँले ढुङ्गा त बनाइसकेर केटा तर नदीसम्म कसरी लान्छस्, नदीसम्म लान सम्भव नै छैन, यत्रो ठुलो हेर्दा कसरी लानु भन्छ. गाउँलेहरूसँग उसले हार गुहार मार्छ, मलाई यो नदीसम्म पुऱ्याउन सघाइदिनुहोस् म तपाईँलाई चलाएर देखाउँछु भन्छ. तर गाउँलेहरूले सपोर्ट गर्दैन उसलाई, हामी गर्न सक्दैनौँ यो नहुने कुरामा, हामीले किन बल खेर फाल्ने, किन हामीले चाहिँ समय बर्बाद गर्ने भन्ने कुरा गर्छन्. उसको पालो त्यसरी नै घिसार्दै कसरी हुन्छ हुन्छ नि होइन, घिसार्दै घिसार्दै नदीमा लिएर जान्छ. नदीमा लिएर गइसके पछाडि उसले नदी छेउमा पुऱ्याउँछ कि नदी किनारामा पुऱ्याउँछ. नदी किनारामा पुगिसके पछाडि पनि गाउँलेहरू अझै कुरा काट्न छोड्दैन, अझै नेगेटिभिटी कि त्यहाँनिर हेर्नुहोस् है त. अझै उनीहरूले के भन्छ भने तैँले यत्रो ढुङ्गा बनाइस्, जङ्गल फाँडेर चाहिँ नि तैँले ढुङ्गा बनाइस् अनि घिसारेर यहाँसम्म ल्याइस्, अब त्यो ढुङ्गा पानीमा तैरिँदैन भन्छ गाउँलेहरू. उसले हिम्मत हार्दैन, पहिलाको जस्तै सहयोग माग्छ तर कसैले पनि सहयोग दिँदैन. ऊ फेरि त्यसलाई चाहिँ नदीमा घिसारेर हाल्छ, नदीमा त्यो ढुङ्गा तैरिन्छ. नदीमा ढुङ्गा तैरिने बित्तिकै चाहिँ अब गाउँलेहरूले भन्छ ढुङ्गा त नदीमा तैरियो तर त्यहाँमाथि त चढ्नै सक्दैनस्, त्यहाँमाथि बसेर यो नदी पार गर्नै सक्दैनस् भन्छ नि. उसको पालो के गर्छ ढुङ्गामा चढ्छ, चढाउँछ ढुङ्गामा चढ्छ ऊ, ढुङ्गामा चढेर बाहना खियाउँदै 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 ऊ नदी पनि पार गर्छ. नदी पार गरेर बसेर मात्रै के राखेको हुन्छ, बस पुग्नु मात्रै के पाएको हुन्छ. अनि गाउँलेहरू फेरि भन्छन् हे त चाहिँ त यो नदी त पार गरेर गइस्, अब त फर्केर आउन सक्दैनस्, तिमी तेरो अब हाम्रो बिछोड भयो, कुनै पनि हालतमा अब हाम्रो भेट हुन सक्दैन भनेर भनिदिन्छ क्या. त्यो भइसके पछाडि फेरि उसले ढुङ्गा फर्काउँछ, ढुङ्गा फर्काएर बिस्तारै बिस्तारै बाहना खियाउँदै जब वारी आएको हुन्छ, वारी आउने बित्तिकै ती गाउँका मान्छेहरूले त्यहाँ भएका व्यक्तिहरूले भन्छन् ए मलाई थाहा थियो, मलाई थाहा थियो यसले यो काम गर्छ, यो सही छ, यस यो चाहिँ तैरिन्छ, यो चाहिँ हाम्रो लागि एकदम उपयुक्त छ भनेर मलाई पहिल्यै थाहा थियो, तिमीलाई नभनेको मात्रै हो भनेर भन्छ क्या. मतलब के हो भने तपाईँ राम्रो काम गर्नुहोस् नराम्रो काम गर्नुहोस् यहाँनिर के हुन्छ भने कुरा काट्नेहरू पछि हट्दैन, कुरा काटि नै रहन्छन् र त्यसले चाहिँ त्यो नेगेटिभिटीले हामीलाई असर गरिरहेको हुन्छ क्या. तपाईँको पर्यावरण पनि कुरा गर्नुहोस् न, म यो काम गर्न गइरहेको छु म बुवा भनेर तपाईँले सल्लाह माग्नुहुन्छ भने
तपाईँको मम्मी बुवाले एकचोटि विचार गर्नुहुन्छ, तर के हुन्छ यदि तपाईँको बुवाले तपाईँको परिवारको सदस्यले त्यो कुरा बाहिर राख्यो भने 10 सल्लाहकार आउँछन् फोकटमा, त्यो भने तपाईँले त्यो सल्लाहकारको लागि कुनै पैसा तिर्नु पर्दैन, एक सुख तिर्नु पर्दैन। सल्लाहकार जन्मिन्छन्, ए यो पहिला मेरो फलनाले पनि गरेको, यो मैले गरेको पनि यो भएको थियो, यसरी घाटा भयो, यसरी डुब्यो। यदि सपना सही छ, तपाईँको लक्ष्य सही छ, तपाईँले प्राप्त गर्ने कुरा सही छ भने डट्नुहोस्, लाग्नुहोस्, हिम्मत गर्नुहोस्, सफलता त्यहाँनिर छ। तर नेगेटिभिटीको पछाडि, नकारात्मक कुराको पछाडि, अब उनीहरूले त्यति गरेको भएर के हुन्छ भने हाम्रो पनि ए हो कि त भन्ने हुन्छ नि त, होइन? किनभने हामी त अग्रजहरू हुन्छन्, उनीहरू चाहिँ नै त्यत्रो कामहरू पार गरेर आएका हुन्छन्, त्यत्रो समय पार गरेर सङ्घर्ष गरेर आएका हुन्छन्, ए हो कि जस्तो पनि लाग्छ क्या। तर नै त्यहाँनिर काम गर्ने शैली गलत हुनसक्छ नि त, होइन? त्यो कुरा हामीले बुझेको छैनौँ क्या। त्यो भएको कारणले गर्दाखेरि यो नकारात्मक सोचलाई सबैभन्दा पहिला हटाउन अत्यन्त आवश्यक छ। यो नेगेटिभिटी, नकारात्मक सोच, त्यो कुरा हटाउनुहोस्। त यदि तपाईँको पोजिटिभ थिङ्किङ छ, पोजिटिभ माइन्ड सेट छ भने याद गर्नुहोस् प्रतिफल पनि तपाईँ सकारात्मक र सही पाउनुहुन्छ। र त्यतिखेर तपाईँको सफलताको जुन अवस्था हुन्छ, तपाईँ चुचुरामा पुग्नुहुन्छ। त्यतिखेर हेर्नुहोस् जसले तपाईँको कुरा काटिरहेको थिए तिनीहरूले ताली बजाइरहेको हुन्छन्। याद गर्नुहोस् तपाईँको ब्याकग्राउन्ड पछाडि उनीहरूले ताली बजाइरहेकै हुन्छ, तपाईँको अगाडि उसले ताली बजाइरहेको हुन्छ क्या, किनभने उसको लागि पनि अब केही तपाईँ आशाको केन्द्र बनिसकेको हुनुहुन्छ। त्यो अवस्थामा पुग्दाखेरि चाहिँ यदि तपाईँले बिच बाटोमै छोड्नु भयो, सङ्घर्ष गर्न छोड्नु भयो भने हालत उयो, तपाईँ पनि कुनै दिन एउटा सल्लाहकार भन्नुहुन्छ, त्यति नै हो। त्योभन्दा माथि सफलताको चुचुरोसम्म तपाईँ पुग्न सक्नुहुन्छ। अब कुरा गरौँ, हाम्रो असफलतामा अर्को एउटा बाधक तत्त्व छ। त्यो बाधक तत्त्व के हो त भन्दाखेरि हाम्रो सपनै हुँदैन क्या, हाम्रो सपनै हुँदैन, हाम्रो लक्ष्य नै हुँदैन। मैले के गर्नुपर्छ, के गर्नु पर्छ मेरो सपनाको लागि, के कसरी गर्नुपर्छ भन्ने कुरा उसको माइन्ड सेटमै हुँदैन क्या, सपनै हुँदैन। हुन्छ नि होइन, एउटा सुन्दर घर, सुन्दर परिवार, एउटा चाहिँ नि भव्य किसिमको एउटा सवारी साधन, त्यसपछि वर्ल्ड टुर, विभिन्न ठाउँमा घुम्ने राम्रो खालको क्यामेरा, होइन? अनि त्यसै गरी चाहिँ नि राम्रो राम्रो बुकहरूको कलेक्सन। मान्छेको आफ्नो आफ्नो सपना हुन्छ नि त, उद्देश्य हुन्छ नि त। तर यदि उद्देश्य नै छैन भने त्यो सम्मान छैन क्या। हामीले कक्षा 4 एउटा कविता पढेको थियौँ, याद गर्नु भएको छ, लक्ष्य भन्ने कविता। त्यो लक्ष्य भन्ने कवितामा चाहिँ के भनेको छ भने लक्ष्य बिनाको मानिस हुन्न लक्ष्य भएको हुन्छ, लक्ष्य बिनाको मानिस हुन्न लक्ष्य भएको हुन्छ, लक्ष्य बिनाको मानिस बानर जस्तै हुन्छ भनिएको छ। त्यो एक्चुली मलाई झलक आयो क्या, झलक सम्झना आयो, कक्षा 4 पढेको थियो। त्यसमा उसले भनेको कुरा पारसमणि प्रधानले लेख्नुभएको कविता हो। त्यो कवितामा एकचोटि याद गर्नुहोस् त, एकचोटि गौण कुराहरू छ, सुन्दर सामान्य लाग्यो नि त होइन, तर त्यसभित्र एउटा गौण कुरा छ क्या। लक्ष्य नभएको मानिसै हुँदैन, सबैको एउटा न एउटा लक्ष्य त हुन्छ, तर के हो भन्दा दीर्घकालीन कतिको हो, दिगो कतिको, त्यसमा भयो भन्ने कुरा हो क्या। लक्ष्य र सपना हुनु पऱ्यो, सपना हुनु पऱ्यो। यदि सपनै छैन, लक्ष्य नै छैन, सम्भावना केही पनि छैन क्या। अनि त्यहाँनिर के भनेको छ भने लक्ष्य जसको छैन त्यो चाहिँ बाँदरको जस्तो चाहिँ हुन्छ अरे, कि बाँदर जस्तै हुन्छ अरे। कसरी हुन्छ होला, यसरी कल्पना गर्नुहोस् त, न उसको खाने टुङ्गो छ, न त बस्ने टुङ्गो छ, न त हिँड्ने टुङ्गो छ, होइन? केही टुङ्गो छैन, अस्त व्यस्त छ जिन्दगी। अस्त व्यस्तताको बारेमा एकछिनपछि अर्को पनि एउटा टपिक आउँछ, त्यो टपिक पनि कुरा गरौँला। यसमा चाहिँ मैले भन्नु खोजेको कुरा के हो भन्दाखेरि सपना हुनु पऱ्यो क्या। हिन्दीमा एउटा भनाइ छ, सपने वो नहीं होते दोस्त, सपने वो नहीं होते दोस्त जो सोने के बाद आते, सपने तो वो होते दोस्त जो सोने नहीं देते। भनेको मतलब के हो भने सपना चाहिँ हामी सबैले देखिरहेका हुन्छौँ नि त, होइन? सपनाको कुरा गरिरहँदाखेरि सपना त मैले हर रात देखिरहेकै हुन्छु भन्ने कुराहरू आउन सक्छ, होइन? त्यो सपनाको कुरा गर्दै छैन आज हामी त्यो सपनाको कुरा गर्दैछौँ जुन सपनाले चाहिँ तपाईँ हामीलाई रातभरि सुत्नै दिँदैन, निदाउनै दिँदैन। तपाईँको ठुलो सपना छ अथवा सानो सपना होस्, याद गर्नुहोस् त, कुनै एउटा त्यस्तो क्षण सम्झेर कमेन्ट गर्नुहोस् है, जति बेला तपाईँ रातभरि निदाउनु भएको थिएन क्या, रातभरि ननिदाइकन छटपटाइ रहनुभएको थियो, त्यही सपनाको कल्पना तपाईँ डुबिराख्नुभएको थियो, भोलि म के गर्ने, यो सपना पाउनुलाई के गर्ने, कसो गर्ने भन्ने कुराहरू हुन्छ नि, त्यो भइरहेको हुन्छ, काउकुती लागिरहेको हुन्छ, छटपटी भइरहेको हुन्छ क्या। यो सब हर कोहीसँग भएको छ, तपाईँसँग भएको छ, मसँग भएको छ, त्यो ग्यारेन्टीले म लेखेर दिन सक्छु, हामी सबैसँग भएको छ। तर के हो भन्दाखेरि हामी खुलस्त रूपमा नभनेको हुनसक्छ, नराखेको हुनसक्छ, हामी रातभरि छटपटीले निराएका छैनौँ, त्यो हो सपना। तर मान्छेले त्यही नै देख्दैनन् क्या, वास्तव हुँदैन। आज खानु छ, खायो, धन्न भयो,
निदायो फेरि भोलि उठ्यो खायो तन्न निदायो खेल्यो हाँस्यो सक्यो यस्तो मान्छे चाहिँ बाँदर जस्तै हुन्छ भन्नु खोजेको क्या लक्ष्य उद्देश्य छैन सपना छैन सपना देख्न आउँदैन भने सपना देख्न सिक्नुहोस् सपना देख्न सिक्नुहोस् क्या आज हेर्नुहोस् त तपाईँसँगै साथीहरू कहाँ पुगिसक्यो अथवा तपाईँ कुनै टपिकमा पुग उचाइमा पुगिसक्न तपाईँ देखेका अरू साथीहरू हेर्नुहोस् त उहाँहरू अझै तलै हुनुहुन्छ किन कारण थाहा छ कारण भनेको त्यो हो कि तपाईँले सपना देख्नुभएको थियो उनीहरूले सपना देखेका थिएनन् अथवा उनीहरूले सपना देखेका थिए तपाईँले देख्नु भएन क्या कारण त्यो सपना देख्नुहोस् यदि सपना देख्नुभयो भने लक्ष्य आफै बन्छ बाटो आफै बन्छ क्या मान्छेलाई त कन्फ्युजन हुन्छ लक्ष्य र सपना बिच केही भिन्नता छ त्यो पनि थाहा हुँदैन तर त्यो भिन्नता हामीले छुटाउन सक्नुपर्छ त्यो भिन्नता हामी अर्को भिडियोमा छुटाउँला यदि तपाईँहरू साथ दिनुहुन्छ भने र यो भिडियो सपोर्ट गर्नुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् त्यसको लागि है म बिचमै किन यसले सब्सक्राइब माग्यो लाइक कमेन्ट सेयर किन माग्यो भन्ने कुराहरू पनि आउन सक्ला त्यो कुराहरू आफ्नो ठाउँमा छ तर तपाईँहरूलाई पनि मैले मसँग सिकेका केही ज्ञानहरू बाँड्ने उद्देश्य छ मसँग सिकेका तपाईँले केही ज्ञानहरू राख्छु सिके सिपर राख्छ त्यसले तपाईँको जिन्दगी परिवर्तन गर्न सफल गर्छ यदि अझै तपाईँ ट्रेनर हुनुहुन्छ कुनै संस्थाको कर्मचारी हुनुहुन्छ कहीँ कतै काम गरिदिनुहुन्छ भने त यहाँ भएका यो च्यानल भएको कथाले तपाईँलाई एकदम धेरै सपोर्ट गर्छ अलिकति टपिकभन्दा बाहिर गए जस्तो भयो सरी त्यसको लागि अब हामी टपिकमा फर्कौँ अब टपिकमा फर्किँदाखेरि चाहिँ हामीलाई अर्को हाम्रो सपनामा हाम्रो लक्ष्यमा पुग्नको लागि केले हामीलाई सफल हुन चाहिँ केले रोकिराखेको छ त भन्दाखेरि अघि पनि कुरा भएको थियो त्यो भनेको अस्त व्यस्त जिन्दगी क्या कुनै व्यवस्थापन छैन अस्त व्यस्त जिन्दगी एकचोटि विचार गर्नुहोस् त कस्तो हुन्छ होला तपाईँको किताबहरू राख्ने ठाउँमा किताबहरू छन् जुत्ता राख्ने ठाउँमा जुत्ता छ तपाईँको फ्लोर सफा छ तपाईँको फ्रेमहरू सही हुनुपर्ने सही ठाउँमा छ हुनुपर्ने ठाउँमा छन् चेयरहरू हुनुपर्ने ठाउँमा सही छन् तपाईँको लत्ता कपडाहरू छरपष्ट छैनन् भने तपाईँ व्यवस्थित हुनुहुन्छ त्यहीँनिर पहिलो यो चाहिँ लक्षण जस्तै त्यो चाहिँ अस्त व्यस्त जिन्दगी चाहिँ केही माथिको अझै त्यसमा नि अस्त व्यस्त जिन्दगी हुन्छ क्या कस्तो भन्नुहुन्छ भने त्यो अस्त व्यस्त जिन्दगीको कुरा गरौँ कति बेला सुत्ने टुङ्गो छैन कति बेला उठ्ने त्यो पनि टुङ्गो छैन भोलि के कार्यहरू गर्ने त्यो पनि टुङ्गो छैन हो त्यसलाई अस्त व्यस्त जिन्दगी भन्छ क्या त्यो अस्त व्यस्त जिन्दगी छ भने तपाईँ लक्ष्यमा एउटा अथवा एउटा सपनामा कहिले पनि पुग्न सक्नुहुन्न त्यो पुरा गर्नै सम्भव छैन क्या अस्त व्यस्त जिन्दगीले जहिले पनि तपाईँ हामीले जाने तल नै हो मेरो पनि हिजो केही कामको कारणले गर्दाखेरि ठ्याक्कै फ्राइडे हुनुपर्ने भिडियो शुक्रबार अपलोड गर्ने भिडियो शुक्रबार अपलोड हुन सकेको छैन यो चाहिँ प्राविधिक कारणले गर्दाखेरि हो क्यामेराको सेटअपमा प्रब्लम आएको कारणले गर्दाखेरि त्यो भएन तर आज हामी शनिबार भयो भने यो भिडियो तपाईँलाई दिँदैछौँ यसको मतलब के हो भने पहिलो दिन तपाईँले प्लान गर्नुभएको योजना अनुसार चाहिँ अस्त व्यस्त जिन्दगी प्लान जिन्दगीबाट निस्किनको लागि प्लान गर्नुभएको योजना कम्प्लिट भएन अर्को दिन ट्राई गर्नुहोस् अर्को दिन चाहिँ फेरि अर्को थप कामसँग त्यो कम्प्लिट गर्नुहोस् क्या जिन्दगीले व्यवस्थापन गर्न सिक्नुहोस् त्यो अस्त व्यस्त जिन्दगीबाट निस्किनु भयो भने पक्कै पनि तपाईँ सफलताको मार्गमा हुनुहुन्छ र सफलता एक न एक दिन तपाईँको हातमा लागेर छोड्छ तर ढिलो चाँडो भन्ने कुरा बेग्लो कुरा हो कसैले सफलता छिटो प्राप्त हुन्छ कसैले ढिलो प्राप्त हुन्छ यो भनेको तपाईँ कति छिटो कुन गतिमा हिँड्नुभयो क्या त्यसमा भर पर्छ एकजना मान्छेले प्रश्न गरेछ बाटो हिँड्दै गर्दाखेरि दाइ म चाहिँ त्यो गाउँमा पुग्नु छ त्यो गाउँमा पुग्नलाई मलाई कति समय लाग्ला भन्ने कुरा गर्छ क्या त्यतिर जवाफ आउँछ त्यतिर जवाफ आउँछ त्यो जसलाई उसले दाइ भनेर सम्बोधन गरेको थियो ऊबाट जवाफ आउँछ अब तपाईँ कतिको छिटो हिँड्नुहुन्छ त कतिको ढिलो हिँड्नुहुन्छ त्यो त मलाई थाहा छैन त्यो नभएको कारणले गर्दाखेरि तपाईँ कति समय पुग्नुहुन्छ म त्यो भन्न सक्दिनँ भनेर जवाफ दिएछ क्या यसको मतलब के हो भने तपाईँको गति कतिको छिटो छ कतिको ढिलो छ तर निरन्तरता दिनुभयो भने सफलता पक्का पनि हाम्रो हातमा आउँछ कछुवा र खरायो कथा त हामीले सानोमा पढेकै छौँ अहिले तपाईँले कछुवा र खरायो कथा सुनाउँदिनँ म तर पनि यसले पनि हामीलाई एक किसिमको नैतिक शिक्षा दिएको छ क्या एक किसिमको उत्प्रेरणा दिएको छ त्यसले सिकाउनु खोजेको कुराहरू हामीले सिकेका छौँ र बुझेका छौँ पनि अब यो पछाडिको कुरा गरौँ हामीलाई हाम्रो सपना पुरा गर्न अथवा हाम्रो लक्ष्यलाई एचिभ गर्न हाम्रो असफलतामा अर्को बाधा पुर्याउने तत्त्व भनेको के होला त भन्ने कुरा हुनसक्छ त्यो भनेको इमान्दारिता यदि तपाईँसँग इमान्दारिता छैन भने सफलताको कल्पना नगर्दा हुन्छ त्यो इमान्दारी त तपाईँमा हुनुपर्छ तपाईँ कतिको इमान्दार हुनुहुन्छ कमेन्ट गर्नुहोस् त यदि तपाईँ इमान्दार हुनुहुन्छ भने सफलता तपाईँको हातमा छ मनमा केही कुरा खेल्यो होला इमान्दारिताले दुनियाँ डुबाएको छ इमान्दार मान्छे अहिलेको समयमा काम लाग्दैन भन्ने तपाईँको मनमा सोच होला
त्यो हो पनि त्यो तर त्यो फाल्दै कुरा हो. हामीले गर्न खोजेको कुरा के हो भन्दाखेरि भन्न खोजेको कुराको के हो भन्दाखेरि आफूले कार्ययोजना बनाउँछौँ भने भोलि यतिवटा काम गर्छु, आगामी यो वर्षमा यो कुराहरूको एचिभ गर्छु, यति वर्षमा यति कुरा एचिभ गरिसकेर यो जिन्दगी बाँच्छु भन्ने खालको एउटा लक्ष्य हुन्छ नि. हो त्यसको लागि गर्नैपर्ने काम हामी इमान्दारितापूर्वक गर्दैनौँ क्या, त्यो चाहिँ हामीले गर्न पऱ्यौँ. त्यो इमान्दारिताको कुरा गर्दैछौँ, हामी इमान्दार बन्न सक्नुपर्छ अरूप्रति, होइन कि आफैले आफैप्रति चाहिँ आफू इमान्दार हुन सक्नु पऱ्यो. त्यो इमान्दारिता तपाईँसँग छ भने तपाईँ सफलताको सिँढीमा चढ्न कसैले पनि रोक्न सक्दैन. त्यो इमान्दारिता हामीमा हुनु पऱ्यो, मसँग हुनु पऱ्यो, तपाईँसँग हुनु पऱ्यो, जसले यो भिडियो हेरिदिनुहुन्छ उहाँसँग त्यो इमान्दारिता हुनु पऱ्यो. त्यस पछाडि अर्को भनेको चाहिँ हाम्रो असफलतामा ठ्याक्कै अर्को बाधा पुर्याउने कुरा भनेको कुलत हो. कुलत भन्नाले के बुझ्नुहुन्छ तपाईँहरू? खराब लत होइन, कु भनेको खराब भन्ने कुरा आयो नि त, होइन होइन, हामी त्यही कुरा बुझ्छौँ नि त. कुकृत्य, कुरीति, कु भनेकै खराब भन्ने कुरा बुझ्छौँ कि. कुलत भनेको खराब लत क्या. कुलत भन्ने तपाईँ हामीले के बुझिराखेको छ भने चुरोट खाने, के अरे चुरोट खैनी खाने, गाँजा भाङ खाने, जाँड रक्सी खाने, सुई लगाउने, गोटी खाने, त्यसलाई हामीले कुलत भनिरहेको हुन्छौँ नि. त्यसलाई मात्रै कुलत नभनौँ. कुलत त्यो पनि हो कि तपाईँ जस्तै रातभरि यदि मोबाइल चलाएर बस्नुहुन्छ, तपाईँको सुत्ने व्यवस्थापन गर्ने समय छैन, बिहान उठ्ने टाइम छैन, त्यो पनि एक किसिमको कुलत हो. राति 12-1 बजीसम्म तपाईँ मोबाइल चलाएर बस्नुहुन्छ नि, त्यो पनि एक किसिमको कुलतै हो. मसँग पनि केही कुलतहरू छ, त्यो कुराहरू म पनि हटाउने कोसिसमा छु, हटाउँदै नै छु. र एक न एक दिन तपाईँहरूले त्यो कुलत हटाउनै पर्छ. यदि कुलत छ भने हामी सफलताको शिखरमा पुग्न सक्दैनौँ क्या. कुलत चाहिँ त्यहाँ बिगारिरहेको हुन्छ. जस्तै उदाहरणको लागि तपाईँले भोलि यो कामहरू गर्नुपर्नेछ, होइन, थुप्रो कामहरू गर्नु छ आफ्नो सपना एचिभ गर्नको लागि. तर तपाईँ टेलिभिजनतिर भुल्नुभयो भने टेलिभिजन हेर्ने कसैको कुलत हुन्छ नि त. टेलिभिजन हेर्ने त्यहाँको सिरियलमा अथवा त्यहाँ मुभीले तपाईँले एट्र्याक्ट गरिरहेको छ, तपाईँ त्यहीँनिर अडिनु भयो भने त्यो पनि एक किसिमको कुलत हो. म देख्छु कि साथीहरू, मेरो साथीहरू बाहिर जान्छ नि त, होइन, बाहिर जान्छन्, गफ गर्छन्, विशेष चिया पसलमा दामी गफ हुन्छ. मानव प्रधानमन्त्री त्यहीँ टक्दिएको छ कि, त्यहीँ उपस्थित भएको छ, उहीको प्रधानमन्त्री त्यस्तो खालको गफ दिन्छन्. त्यो गफ दिइरहँदाखेरि उसको सपना के हो, लक्ष्य के हो, एकातिर गयो क्या. तर ऊ गफ दिनै मस्त हुन्छ. बिहान तपाईँको चाहिँ 5:30 बजे चिया खान पुगेको मान्छे दिउँसो 10 बिहानको 10 बजीसम्म त्यहीँ बसिरहेको हुन्छ, त्यो पनि एकछिनको कुलत नै हुन्छ. हो त्यो कुलत छोड्न सक्नुपर्छ क्या. र अर्को कुरा भनेको हामी असल योजनाकार बन्दैनौँ. आफ्नो भविष्यको लागि, आफ्नो सपना पाउनुको लागि त केही लक्ष्य त हुनु पऱ्यो नि, केही योजना त हुनु पऱ्यो नि त. तपाईँसँग योजना हुनु पऱ्यो क्या, मसँग योजना हुनु पऱ्यो. यदि योजनै छ भने त्यहाँ सफलता कल्पना हुन्छ होला त, कल्पना गर्न नसक्दा हुन्छ. योजनै हामीले तयार पार्न सक्नुपर्छ कि. अब म के गर्दैछु, म के गर्दाखेरि सफल हुन्छु, मेरो योजना यो जस यो महिनामा यो कुरा एचिभ गर्छु, यो हप्तामा यो को काम यो कामहरू गर्छु, अथवा म कुनै संस्थामा कार्यरत छु भने म संस्थामा राम्रो हुनुको लागि म यो शिक्षाहरू लिन्छु, अथवा यो ट्रेनिङहरू लिन्छु, त्यस पछाडि मेरो यो खराब पक्ष त्यो कुराहरू छोड्छु भन्ने कुरा हुनु पऱ्यो क्या. त्यो योजना तयार पार्नु पऱ्यो, त्यो अनुसार योजनाहरू छ तपाईँ हामीले काम गर्नु पऱ्यो. जस्तै उदाहरण, फर इक्जाम्पल, तपाईँ कुनै पनि विषयमा कमजोर हुनुहुन्छ. उदाहरणको लागि इङ्ग्लिसमा, अङ्ग्रेजीमा अधिकांश कमजोर भएको देखिन्छ नेपाली स्कुलमा पढ्नेहरू, नेपाली विद्यालयमा पढ्ने विद्यार्थीहरू. स्वयं म पनि त्यसको चाहिँ शिकार पनि हुँ. तर मैले त्यो कुराहरूलाई सुधार गर्ने कोसिस गरेँ र लगभग यो 2-3 वर्षको हिसाबमा अन्तरालमा केही कुराहरू मैले सिकेको छु. अरूले लेखेको म पनि मजाले पढ्न सक्छु अब, त्यो मेरो एउटा सफलता हो क्या. त्यहाँनिर के कुरा, दैनिक म चाहिँ के गर्थेँ, दैनिक 10 वटा भोकाबुलरी चाहिँ बढाउने गर्थेँ कि. 10 वटा भोकाबुलरी म डे बाई डे त्यो कुराहरू बढाइरहेको हुन्थेँ, त्यसले मलाई सपोर्ट गरेँ क्या. भले ग्रामेटिकल्ली त्यो कुराहरू जान नसक्ला, म नसकौँला, तर के हो भन्दाखेरि उसले लेखेको कुरा, उसले भन्न खोजेको सार के हो त्यो त बुझेँ नि त. त्यो पनि एउटा सफलता हो नि त. हो, त्यो किसिमको एउटा योजना हुनु पऱ्यो क्या, कन्टिन्युटी हुनु पऱ्यो. ए आज होस्, एक दिन यो काम पऱ्यो, आज छोडिदिउँ होस् भन्ने हुन्छ नि त. त्यो गर्न पाइएन क्या असल योजनाकार. र अर्को असफलताको कारण भनेको यसमा, तर यो चाहिँ टपिकभन्दा केही बाहिर कुरा, हामी कपी क्याटको हिजोस्ति पनि अघिल्लो अङ्कमा कुरा गरेको छौँ, त्यो कपी क्याटको बारेमा हामी कुरा गरेको छौँ. यदि कपी क्याटको बारेमा तपाईँलाई थाहा छैन भने अघिल्लो अङ्कको एकचोटि भिडियो हेर्नुहोस्, त्यो चाहिँ युट्युब च्यानलको इन्ट्रोडक्टरी पार्टको रूपमा थियो है. हामी कपी क्याट गर्दैनौँ क्या, नक्कल गर्दैनौँ. नक्कल गरे पनि के हो भन्दाखेरि सही तरिकाको सही ढङ्गको गर्दैनौँ क्या. हाम्रो शरीरलाई अथवा हाम्रो वातावरणलाई, हामीलाई आर्थिक हिसाबमा, हामीलाई सामाजिक हिसाबमा प्रभाव गर्ने कुराहरूको बरु नक्कल गर्न तयार हुन्छ, तर राम्रो कुराको नक्कल गरिरहेको हुन्छ हुँदैन. तपाईँले नक्कलको विषयमा अलिकति कुरा गरौँ. मेरो बुवा किसान हुनुहुन्थ्यो,
उहाँ बित्नुभएको अहिले लगभग 4-5 वर्ष भयो, 4 वर्ष जति भयो। किसान हुनुहुन्थ्यो, म सानो छँदा उहाँले चाहिँ हलो तास्नुहुन्थ्यो क्या। हलो तास्दाखेरि चाहिँ म पनि हलो तास्न सिक्थेँ, हलो तासेँ जस्तो गर्थेँ। हलो तास्दाखेरि ठ्याक्कै हलो त बन्दैन थियो, तर हलोको ढाँचा चाहिँ आउँथ्यो क्या। कुनै तपाईँको घरमा एउटा शिक्षक हुनुहुन्छ जसले विद्यालयमा पढाउनुहुन्छ, त्यो कुरा त्यो बच्चाले देखेको छ भने ऊ पनि घरमा आएर पढाए जस्तो गर्न थाल्छ क्या। त्यसो गर्दा ठ्याक्कै ऊ शिक्षक त बन्न सक्दैन, तर त्यो शिक्षकको ढाँचामा आउँछ क्या। मतलब के भन्दा दुनियाँ नक्कले हो नि त, योभन्दा पहिला पनि तपाईँलाई भनेको छु त्यो कुरा, भिडियो एकचोटि हेरिदिनु होला। दुनियाँ नक्कले छ, हामी कपी क्याट गर्छौँ, तर कपी क्याट गर्दाखेरि पनि त्यहाँ कपी गर्दाखेरि हामीले सही कुराहरूको कपी गर्नु पऱ्यो क्या। एउटा साथी मेरो छ, ऊ अझै पनि छ होइन, हामीसँगै छ, हामी एउटै संस्थामा काम गर्छौँ। ऊ कुनै पनि समयमा है, सधैँ त होइन, कुनै पनि समयमा ऊ अरू बेला एकदम कम बोल्ने व्यक्ति हो, तर जब हामी सँगै पहिला हामी सँगै बसेर पार्टी सार्टी गर्थ्यौँ, त्यतिखेर ऊ भयङ्कर खान्थ्यो, भयङ्कर खाएपछि ऊ यस्तो मिठो गफ दिन्थ्यो, यस्तो दामी हाँस्थ्यो कि बा, उसको हाँसो जतिको मिठो हाँस कसैको पनि थिएन, उसको जतिको बोली मिठो र चाहिँ नै भव्य किसिमको बनाएर कसैको पनि हुँदैन थियो क्या। अब त्यहाँबाट के कपी क्याट गर्ने, के कपी गर्ने त, त्यहाँबाट हामीले कपी गर्दाखेरि उसले हाँस्ने शैली, उसले बोल्ने शैली, उसको चाहिँ अरूलाई आकर्षण गर्ने शैली, त्यो कुरा कपी गर्नु पऱ्यो कि, न कि जाँड खाने शैली कपी गर्ने, त्यो हामीले कपी क्याट गर्न सक्नु पऱ्यो। जाँदा जाँदै यो लगभग हामी अन्तिम अन्तिममा छौँ, यो भिडियोको अन्तिममा तपाईँहरू हुनुहुन्छ, तर पनि अझै यसमा मेन कुरा बाँकी छ है। एउटा वैज्ञानिक थियो, त्यो वैज्ञानिकले भनौँ अथवा हामी जस्तै के पाए वैज्ञानिक, बाहिरको वैज्ञानिक हुन्छ नि, यो भुइँफुटा भन्छ नि हाम्रो गाउँघरको चलनमा चाहिँ, भुइँफुटा वैज्ञानिक थिएछ क्या। उसले उसलाई चाहिँ अधिकांश, यो अलिकति त्योभन्दा पहिला कुरा गरौँ, अधिकांश आविष्कारहरू भएका छन् यो विज्ञान र प्रविधिले गर्दाखेरि यति धेरै विकास भएको छ कि अहिले तत्काल तपाईँ हामी प्रत्यक्ष जोडेका छौँ, यो पनि एउटा विज्ञान र प्रविधिको कारणले गर्दाखेरि हो नि त, यही विज्ञान र वैज्ञानिकको कारणले गर्दाखेरि हो नि त। त्यसैले विज्ञान र वैज्ञानिक धेरै कुराहरू आविष्कार भएका छन्, धेरै आविष्कारहरू भए त्यसले हाम्रो जिन्दगी सरल र सहज बनाइरहेको छ। एक क्रममा चाहिँ उसले के सोचेको छ भने, म अब उसलाई चाहिँ मही पार्न चाहिँ अल्छी लाग्दो रहेछ क्या, मही बाट्न चाहिँ उसलाई अल्छी लाग्दो रहेछ, मही बाट्दै मही बनाउने, त्यसरी घिउ निकाले, उसलाई साह्रै अल्छी लाग्दो रहेछ। उसको बाला के सोचेको छ भने, अब म मही पार्दिनँ, म चाहिँ अब यसमा टेक्निक लगाएर अरूलाई लाउँछु, अब चाहिँ मही चाहिँ म भ्याकुतालाई पार्न लाउँछु भनेर उसले सोच बनाएको छ क्या। उसको पालो घरदेखि भुत्त निस्क्यो, दुईवटा ब्यागु त खोजेर ल्याएछ, एउटा ब्यागु त पाखाको थियो, पाखाको ब्यागु त चिन्नुहुन्छ नि, खस्रो छाला भएको हुन्छ होइन, त्यो पाखामा बस्छ, ढुङ्गाको चेपतिर लुकेर बस्छ, र बेलुका चाहिँ सिकारको अथवा आफ्नो आराको खोजीमा ऊ बाहिर निस्किन्छ। अनि त्यसपछि पानीको ब्यागु त भनेको ऊ पानीमै रहन्छ, अनि पानीमै आनन्दसँग जीवनयापन गरिरहेको हुन्छ, त्यसलाई चाहिँ पानीको ब्यागु त भनेको उसकै चिल्लो छाला हुन्छ होइन। ऊ चाहिँ दुईवटा ब्यागु त खोजेर ल्याउँछ क्या, दुईवटा ब्यागु त खोजेर ल्याइसकेपछि ठेकी तयार पार्छ, उसले ठेकी टकटक तयार पार्छ, दुईवटा ठेकी तयार पार्छ, दुईवटा ठेकीमा समान हिसाबले दही हाल्छ, अनि त्यसपछि हामीलाई थाहा छ नि मही पार्नलाई के गर्नुपर्छ, मनतातो पानी हाल्छ, मनतातो पानी हालिसकेपछि त्यसलाई हल्का घोल्छ, दुइटै ठेकीलाई बराबर घोल्छ, घोलिसकेपछि उसले चाहिँ दुईवटा ब्यागुतालाई त्यहाँ लगाइदिन्छ क्या, एउटा ब्यागुतालाई एउटा ठेकीमा, एउटा ब्यागुतालाई एउटा ठेकीमा राखिदिन्छ, भनौँ खस्रो ब्यागुतालाई पाखाको ब्यागुतालाई एक ठाउँमा, अनि त्यस पानीको ब्यागुतालाई एक ठाउँमा राखिदिन्छ। त्यो भइसके पछाडि के हुन्छ भने, त्यहाँनिर प्रतिक्रिया चाहिँ, जब पानीको ब्यागुताले त्यो ठेकीमा हालिन्छ, उसलाई त मजा लाग्छ क्या, नयाँ सुन्दर संसार ठाउँ, कति मिठो बास्ना, आहा कति पानीमै, कति न्यानो यो जाडोको बेलामा भनेर ऊ पौडिन थाल्छ, यतै पौडिन्छ उतै पौडिन्छ, एकदम खुसी हुन्छ नि त होइन, आनन्द लाग्छ उसलाई, मजा लाग्छ आफ्नो काम त्यो गर्दाखेरि, उसलाई मजा लाग्छ, पौडिन थाल्छ, यता पौडिन्छ उता पौडिन्छ होइन, पौडिन्छ त्यो जुन दही मैभित्र ऊ घुमिरहँदा अथवा त्यो ठेकीभित्र घुमिरहँदा माथि नौनी पो जम्छ क्या, जब नौनी जम्छ, जमेको नौनीमा ऊ टक्क चल्छ र फुत्ता हाम्रो भाग्छ। तर जो चाहिँ अर्को पाहाको ब्यागुता थियो, उसलाई चाहिँ एकदम फरक परिवेश लाग्छ, फरक ठाउँ लाग्छ, ऊ पाहा ब्यागुता राखेको आनन्दले बाँचेर उसले त्यो ठेकीमा हालिसकेपछि उसलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि, अब उसको सारा संसारै सकियो जस्तो लाग्छ, ऊ यति तनावमा हुन्छ, यति डिप्रेसनमा हुन्छ, त्यसपछि ऊ केही चलमा लाउन सक्दैन, त्यहीँ डिप्रेस भएर त्यहीँ बसिरहन्छ, बस्दा बस्दै त्यो ब्यागुता त्यहीँ मर्छ। तर अर्को जुन चाहिँ पानीको ब्यागुता थियो, उसले चाहिँ मही पारेर पनि नौनी बनाएर पनि उफ्रेर हालेर बाँच्छ। भन्नुको मतलब के भन्दाखेरि, तपाईँहरू आज यो भिडियोमा जोडिनु भयो, यो भिडियोमा मसँग हुनुभयो, मेरो साथमा तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, त
तपाईँलाई मजा लाग्यो आहा भनेर यतै पढिनुभयो उतै पढिनुभयो यतै छलाङ मार्नुभयो उतै छलाङ मार्नुभयो, हेर्नुहोस् त नौनी त जमिसक्यो, तपाईँको ज्ञानको नौनी जमिसक्यो, अब त्यो ज्ञानको नौनी हो टेक्यो तपाईँ हाम फालेर दुनियाँ जित्न जाने गर्छ। तर जो चाहिँ पाखाको ब्यागको तपाईँहरू बसिराख्नु भएको छ उहाँको स्थिति त्यही नै हो, र तपाईँ अहिले पाखाकै ब्यागको स्थितिमा हुनुहुन्छ भने पनि पानीको ब्यागको जस्तो व्यवहार गर्न सिक्नुहोस्, त्यसले तपाईँहरूले सफलताको बाटोमा अगाडि बढाउनेछ पक्का पनि। अहिलेसम्मको यो स्थानसम्म यो समयसम्म यो भिडियो हेरिदिनु हो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद, हृदयदेखि एकदमै धेरै धन्यवाद। र तपाईँलाई वास्तवमै भिडियो मनदेखि नै मन पऱ्यो भने यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस्, लाइक बटन हिट गरिदिनुहोस्। तपाईँले लाइक बटन हिट गर्दैमा तपाईँको केही पनि जाँदैन होइन, त्यस कारण त बरु तपाईँले अर्को चाहिँ भिडियो मन परेको छैन भने कमेन्ट गरिदिनुहोस्, तर प्लिज डिसलाइकको बटन हिट नगरिदिनुहोस् है, कमेन्ट गरिदिनुहोस्। मान्छेहरू अधिकांश भिडियोको पछाडि चाहिँ डिसलाइक गरेर हिँड्छन् क्या, त्यो अधिकांशको धेरै भिडियोहरू मैले देखेको छु, किन डिसलाइक गरेर गयो कारणै थाहा हुँदैन क्या, जसले भिडियो बनाएको हुन्छ उसले कारणै थाहा हुँदैन, कम्तीमा उसलाई डिसलाइक गर्नुको कारण त थाहा हुनु पऱ्यो नि त, त्यो कुरा चाहिँ कमेन्ट बक्समा लेखिदिनुहोस् क्या, अनि र पो हामीले आगामी अङ्कहरूमा यसरी सुधार गर्न सक्छौँ, यो कुराहरू ल्याउनु पर्ने रहेछ, उहाँले चाहनुभएको कुरा यो रहेछ भन्ने कुरा हामीलाई थाहा हुन्छ नि त, त्यो अनुसार हामीले सुधार गर्ने। अनि त्यसपछि कुरा रह्यो अन्तिममा सेयर सब्सक्राइबको कुरा रह्यो, भिडियो वास्तवमै उपयोगी लागेको छ अरूको पनि, यसले मैले सिकेको ज्ञान तपाईँलाई सेयर गर्दाखेरि यसले अर्को जिन्दगी सफल पार्न सक्छ भने सेयर गरिदिनुहोस्, केही फरक पर्दैन, भ्युज आउँछ उसले हेरेछ भिडियो होइन, भिडियो आउँछ हाम्रो च्यानलमा भ्युज आउँछ, त्यो भ्युजले चाहिँ के हुन्छ भन्दाखेरि यो च्यानललाई ग्रो गर्न मद्दत दिन्छ, तपाईँलाई थाहा छ यो भिडियोबाट आएको अथवा हामी त्यो रकमहरूलाई चाहिँ कहाँ के गर्दैछौँ भन्ने कुरा तपाईँले यदि इन्टरप्रेनर पार्टको भिडियो हेरिसक्नु भएको छ भने थाहा पाइसक्नु भएको छ। त्यस पछाडि अर्को एउटा सब्सक्राइब बटन हिट गर्नुहोस्, सब्सक्राइब बटनलाई तपाईँ अन गर्नुहोस्, त्यस पछाडि नोटिफिकेसन बेलमा त्यहाँ गएर तपाईँले चाहिँ अल बटन प्रेस गर्नुहोस्, अल गरिसकेपछि जति पनि हामी नयाँ भिडियोहरू हाल्छौँ त्यो भिडियोबाट तपाईँले ताजा अपडेट पाउनुहुनेछ, फर्स्ट भिडियो फर्स्ट तपाईँले हेर्न पाउनुहुनेछ। र त्यस पछाडि जाँदा जाँदै फेरि पनि म अर्को कुरा राख्न चाहेँ, यदि तपाईँहरूले चाहिँ यो च्यानलमा आफूसँग भएका मोटिभेसनल कथाहरू सेयर गर्न चाहनुहुन्छ भने त्यसको क्रेडिट तपाईँलाई दिएर त्यो कथाहरू सेयर गरिनेछ, कमेन्ट गरिदिनुहोस् अथवा हाम्रो चाहिँ तपाईँलाई यो भिडियो पछाडि एउटा चाहिँ हाम्रो यो पोजिटिभ भाइब्स नेपाल युट्युब च्यानलको अफिसियल इमेल आइडी त्यहाँ छोडेर गएको हुन्छु त्यहाँ पठाउनुहोस्, अथवा आफ्नो आइडेन्टिटी तपाईँ हाइड गरेर राख्न चाहनुहुन्छ भने पनि ओके हामी त्यसलाई पनि स्वागत गर्छौँ। जाँदा जाँदै अन्तिममा तपाईँहरूलाई पुनः पनि लक्ष्य कविताकै एउटा पार्ट सुनाउन चाहन्छु, लक्ष्य भएको मानिस साँच्चै अर्जुन जस्तै हुन्छ, लक्ष्य नभएको मानिस जगतमा काम नलाग्ने हुन्छ। हुन्छ अर्को भिडियोमा पुनः भेटौँला, आज्ञा दिनुहोस्।